टक्क हाइवेको बिचमा मैले निग्रो लिनु पऱ्यो भनेको यस्तै बाटोमा अलिअलि बसेको मान्छे छैन चाहिँ यहाँ भाइ सुतिरहेको रहेछ कि भाइ भाइ निग्रो बेच्ने होइन निग्रो बेच्ने होइन बेच नि त कसरी मुठा हो कसरी मुठा ल देऊ त एक मुठा 50 को हो एक एक दुई प्लास्टिक छ ठिकै छ 50 रुपियाँ नि त नबिकेर निन्द्रा लाएर बसेको है क्या 50 ल ल 50 रुपियाँ ल तिम्रो झोलामा यही झोलामा हाल्दौ न ल मै हाल्छु ल टक्क यो पनि भयो अरू केही छैन बोडी सोडी चाहिँ कहाँ ए उहाँ अगाडि मकै पर्ने ठाउँमा बनी भएको थिएन है क्या ए 2 मुठा भइसक्यो कहाँबाट ल्याउँछ जङ्गलबाट ठिक छ ल लाग्यो त्यसो भए सुतिरहेको भाइ यो चाहिँ ठ्याक्क काने पोखरी पथरीदेखि उर्लाबार के भन्छ पथरीदेखि यता पथरीको यो जुन राजमार्ग छ नि त्यो राजमार्गमा पुरै लाइनमा पाउँछ बेचिरहेको यस्तै गाडीहरू कुदिरहेको हुन्छ मेरो बाइक त्यहीँ छ अब मैले 2 मुठा लिएँ अब अगाडि बोडी लिन्छु अनि चल्दिने हो